सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ध्यानाभ्यासवशीकृतेन मनसा तन्निर्गुणमन्यसिक्रियं ज्योति काञ्चन योगिनो यदि परं पश्यन्तु पश्यन्ति अस्माकं तु तदेव लोचन चमत्काराय भूय चिरं कालिन्दी पुरिनोदरं किमपि यदि नीलं महोद्धावति वंशी विभूषितकरा नवनीधरावात् पीताम्बरात् अरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपेण पुरापि जातम् प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपुरं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। श्री प्राणनाथ सद्गुरु परम विनय करो प्रणाम उगराई विकट कपाट उरा सुमिरत जय का नाम उगराई विकट कपाट उरा सुमिरत जय का नाम। साक्षात परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण वहाँ की आह्लादिनी शक्ति परम भाव स्वरूपा श्यामाजी महारानी परम श्रद्धेय परम वंदनीय सद्गुरु महाराज आचार्य जी अन्य विशिष्ट विद्युत गण भक्तजन सुंदर साथ जी संपूर्ण श्रोता वृन्दमा सादर अभिवादन गर्दछु प्रणाम। हामी परमात्माको गुणानुवाद गाउन अथवा परमात्माको गुणानुवाद श्रवण गर्न गइरहेका छौँ, प्रवचन गर्न गइरहेका छौँ, हामी पस्कन गइरहेका छौँ। साक्षात परमात्मा साक्षात सद सद ब्रह्मण ब्रह्म निर्देश्य निर्गुणे गुणवृत्तय परम श्रुतय कथम चरन्ति श्रुतय साक्षात सद सद परे। आज त्यस्ता सद असतदेखि पर रहनुभएका अनिर्देश्य परमात्माको निर्देशन गर्नु परिराखेको छ। ब्रह्मण ब्रह्म अनिर्देश्य जसको निर्देशन गर्न सकिँदैन यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह जसको वाणीले वर्णन गर्न सकिँदैन त्यस्तो परमात्माको वर्णन गर्न हामी गइरहेका छौँ। जसलाई मनले चिन्तन गर्न सकिँदैन त्यस्ता परमात्माको हामी गुणानुवाद गर्न गइरहेका छौँ। परमात्मा कस्तो हुनुहुन्छ भन्ने विषयमा शास्त्रको सिद्धान्त छ। सागरम सागरै तुल्यम गगनम गगनोपमम भनिन्छ। गगनको उपमा दिने कुनै चिज छ यदि संसारमा भने गगनै छ र यदि सागरको उपमा दिने कुनै वस्तु छ भने सागर मात्रै छ। त्यस्तै प्रकारले परमात्माको विषयमा सम्झाउनु अथवा परमात्माको विषयमा निर्देशन गर्नु प्रवचन गर्नुपर्दा ब्रह्मण ब्रह्म अनिर्देश्य निर्देशन हुन सक्दैन। नैव वाचा न मनसा प्राप्य सक्यो न चक्षुषा अस्तिति ब्रुवमनो नेत्र कथम तदुपलभ्यते भनिएको छ। नैव वाचा न मनसा वाणीले वर्णन गर्न सकिँदैन। परमात्मा हुनुहुन्छ शब्दातीत
शब्दातीतको अर्थ हुन्छ शब्दको अर्को नाम हो अक्षर। त्यसैले शब्दातीतको अर्थ हुन्छ अक्षरातीत, अक्षरहरूको समूहद्वारा जसको विषयमा उल्लेख गर्न सकिँदैन, बयान गर्न सकिँदैन। फेरि यसको अर्को अर्थ गर्नुहुन्छ विद्वानहरूले के भन्दा जो वस्तु शब्दबाट अतीत हुन्छ अनि जसको बयान गर्न सकिँदैन, मनद्वारा जसको ध्यान गर्न सकिँदैन भन्दाखेरि अब त्यहाँनिर चाहिँ निराकार हो कि भन्ने विचार आउँदछ। कसैलाई फेरि निराकारको विषयमा भन्नुहुन्छ, तर त्यसको अर्थ निराकार पनि हो, परमात्मा निराकार पनि हुनुहुन्छ अनि साकार पनि हुनुहुन्छ। तर परमात्मा कुनै पनि बुद्धिको विशेषणमा अटाउने तत्त्व होइन। परमात्मा बुद्धिद्वारा जान्न सकिने ज्ञ वस्तु नभएको हुनाले कुनै आकारमा सीमित तत्त्व परमात्मा हुनुहुन्न। परमात्मा बुद्धिद्वारा अज्ञ हुनुहुन्छ र बुद्धिको प्रकाशक हुनुहुन्छ अनि बुद्धि परमात्माद्वारा बुद्धि ज्ञ बन्दछ, परमात्मा बुद्धिद्वारा अज्ञ हुनुहुन्छ। अनि त्यसैले भन्नुभएको हो यति दिन त्रिलोकमै हुई बुद्धजी स्वपन। किन भन्दा अहिलेसम्म जति हामीले बुद्धिको कुरा गरिराखेका छौँ त्यो बुद्धिको अवस्था हुने गर्दछ। किन भन्दा यहाँनिर ठुला ठुला विद्वानहरू पनि चैतन्यको विषयमा चाहिँ मुह्यन्ति सूरय भनिएको छ। जन्मादेश एकदम नयाँ आदितरत सार्थे सुविज्ञ स्वराट तेने ब्रह्महृदय आदि कवय मुह्यन्ति सूरय। ठुला ठुला विद्वानहरू भन्नाले हाम्रो बुद्धि मोहको चक्करमा पर्ने गर्दछ। अनि भन्न खोजिएको कहाँनिरसम्म त्यो परम तत्त्व हो र कहाँनिर बुद्धिको सिमाना के हो, त्यो बुद्धिमा जब जागृतपना आउँदछ अनि जान्नु पर्दछ। जान्न सकिँदैन तर जान्नु पर्दछ। वेदाहमेतम, वेद भन्नुहुन्छ, जान्दछौँ हामी। त्यो जानेको कारणले नै वेद भनिएको। जो परमात्मालाई जान्न सक्दछ त्यसको नाम हुन्छ वेद। त परमात्माले जानेको कस्तो हो त भन्दा परमात्मालाई पूर्ण रूपमा वेदले जान्न सक्नुहुन्न। फेरि कसरी? त्यसैले भनेको शाखा चन्द्र न्याय। शाखा चन्द्र न्याय भनेको कुनै पनि व्यक्तिलाई चन्द्रमालाई वृक्षको हाँगाको सहायताबाट चन्द्रमालाई दर्शन गराउनु जस्तो हो शब्दहरूको प्रवचनहरूद्वारा वेदबाट परमात्मा देखाउनु त्यस्तै प्रकारको हो। त्यहाँनिर लक्षणावृत्ति गर्ने भन्ने अवस्था छ। त यो विद्वत्ताको कुरो हो, यो दर्शनको कुरो हो। सबै व्यक्तिलाई यो विषयमा जानकारी आउनु धेरै कठिन हुन्छ। वेदाहमेतम पुरुषम महान्तम, वेदले भन्नुहुन्छ ती महान पुरुष परमात्मालाई हामी जान्दछौँ। अनि कस्तो हुन्छ, कसरी जान्नुहुन्छ भन्दा आदित्य वर्ण। अब आदित्य वर्ण भन्ने विषयमा यहीँनिर आदित्य वर्ण भन्दा वर्णको विषय आउँछ जो वर्णदेखि पर छ। जसलाई वर्णबाट अनिर्देश्य, वर्ण त निर्देश्य हो नि। वर्ण निर्देश्य भनेको वर्ण भनेको के हो भन्दा कलर अथवा त्यो रङलाई वर्ण भनिन्छ। सेतो, रातो, पहेँलो, निलो, हरियो यिनीहरूलाई वर्ण भन्ने गरिएको छ। अनि त्यस्तै प्रकारले गाउँ गोरु वर्णको जसरी कुनै पनि व्यक्तिको एउटा चाहिँ उपमा दिनु पर्यो भने कस्तो हुनुहुन्छ भन्दा गाउँ गोरु हुनुहुन्छ अथवा अलिकति चाहिँ कालो हुनुहुन्छ अथवा अलिअलि माने त्यस्तै प्रकारको छ। सावली सुरत अथवा त्यस्तो हुनुहुन्छ। परमात्मा त्यस्तो पनि हुनुहुन्छ हो। शास्त्रले वर्णन गरेको छ, बताइएको छ। अब बराहपीठम नटवर बपु कर्णयोर कर्णिकारम विभ्रात वास कनक कविजम वैजयन्तीं च मालां रन्ध्रान् वेणु रदर सुरया पुरेन गोप वृन्दारण्यम पर सुपद रमणम प्राविशद गीत कीर्ति। बराहपीठम, अब यहाँनिर आकृतिको कुरा आयो। किन भन्दा परमात्मा हामीलाई अनुग्रह गरेर मदनुग्रहाय परमम, अनुग्रह गरेर कुनै न कुनै बेलामा वेदस्तुतिमा बताइएको छ तपाईँ कुनै न कुनै बेलामा हामीमाथि अनुग्रह गरेर अनेक प्रकारको आफ्नो चाहिँ स्वरूप सिर्जना गर्नुहुन्छ जसद्वारा हामी हजुरको दर्शन गर्न पाउँदछौँ। हामीले दर्शन गर्ने सौभाग्य प्राप्त गर्दछौँ। तपाईँको हामीलाई त्यो भाग्य प्राप्त हुन्छ जब तपाईँ कुनै न कुनै बेलामा तस भगवान् के गरिदिनुहुन्छ भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युदानमधर्मस्य तद आत्मानं सृजाम्यहं तद आत्मानं। आत्मानं भन्ने अर्थमा परमात्मा आफ्नो
आत्मालाई एउटा सगुण रूपमा सिर्जना गर्नुहुन्छ अरे। कति विद्वानहरूले आउनुहुन्छ अनि जानुहुन्छ अनि कुनै न कुनै वेगमा युगे युगे प्राप्त हुनुहुन्छ भन्ने अर्थ, तर श्रुतिले त्यसरी, गीताले त्यसरी बताउनु भएको छैन। सृजामि भन्ने बित्तिकै उहाँले प्रकट गर्नुहुन्छ, प्रकट भइदिनुहुन्छ। किन भन्दा परमात्माको लक्षण बताउँदछ शास्त्रले, जो देशबाट अबाधित, कालबाट अबाधित भन्नाको अर्थ परमात्माको धेरै टाढा मन्दिर छ, त्यहाँ गएर जान सके हामी दर्शन गर्न पाउँदथ्यौँ। यो पनि एउटा दर्शन गर्ने कुरो हो, साँच्चै कुरो हो। तर त्यहाँ भन्न खोजिएको दर्शनबाट के हो त भन्दा परमात्मा देशबाट अबाधित हुनुहुन्छ भनेपछि जहाँनेरि आवश्यकता छ त्यहीँनेरि हुनुहुन्छ। परमात्मा नभएको ठाउँ कहीँ पनि छैन। अनि काल अबाधित भन्नाको अर्थ हुन्छ फलानु समयमा आउनु भएको थियो, यति वर्ष अगाडि आउनु भएको थियो, अब आउनुहुन्न, पछि आउनुहुन्छ अरे। अब यो कुरो के हो भन्दा यो चाहिँ एक प्रकारको कथाको प्रसङ्ग हो। जो परमात्माको साक्षात सदसद भन्दा भिन्न स्वरूप छ, न देश बाधित छ न काल बाधित छ। यो कुरा तपाईँले त्यसै गरी हामीले बुझ्नु पर्दछ। त मैले परमात्माको लक्षणको विषयमा केही वर्णन गरिराखेको छु र अहिलेको प्रसङ्ग छ, म केही भन्न गइराखेको छु। अहिले हामीले श्रवण गरिराखेका छौँ। श्रवण गर्ने महिना भएको हुनाले यो महिनाको नाम श्रावणी। श्रवण नक्षत्रमा जो चन्द्रमा पूर्ण रूपमा उदय हुनुहुन्छ पूर्णिमाको दिन, र त्यो महिनाको नाम श्रावण पर्न गएको हो। र अर्को अर्थमा भन्दा श्रवणी श्रावणी पनि हो। अनेक विद्वानहरूले अघिका चाहिँ ऋषि महर्षिहरूले अब चतुर्मासा प्रारम्भ हुन्छ, श्रावण महिनामा श्रवण गर्नुहुन्छ। श्रवण गर्ने महिना भएको हुनाले श्रावणी महिना। त हामीले श्रावण महिनाभरि अथवा चातुर्मास्यको चलन छ पौराणिक समाजमा, अथवा पुराणको चाहिँ मान्यता अनुसार 4 महिना श्रावण, भाद्रपद अनि आश्विन महिना र कार्तिक महिना, 4 महिना चतुर्मासाको प्रारम्भ पनि गुरु पूर्णिमाको दिनबाट सुरु भइसकेको छ। र धेरै ठाउँमा विद्वानहरूबाट कथा प्रवचनहरू हामी विभिन्न माध्यमबाट श्रवण गर्न पाइराखेका छौँ। त्यस्तै प्रकारसँग श्रावण कृष्ण पक्ष पञ्चमी तिथिबाट श्रीकृष्ण प्रणामी समाजमा वितक कथाको प्रारम्भ भइराखेको छ। र यहाँनिर वितक भन्ने शब्द छ, किन भन्दा शास्त्रमा, ग्रन्थमा कतै न कतै शास्त्रको होस् अथवा व्यक्तिको होस्, नाम उसको स्वभावको कारणबाट नामाकरण गरिएको हुन्छ। कसैको अब नाम पनि जसरी अब आफ्नो आफ्नो स्वभाव अनुसार राखिएको हुन्छ। यहाँ हामी वितक अब कहीँ न कहीँ पुराणहरू, श्रीमद् भागवत, श्रीमद् देवी भागवत, कहीँ न कहीँ रामायण पनि, कतै अन्य पुराणहरू विभिन्न मन्दिरहरूमा श्रोताहरूको रुचि अनुसार अथवा आयोजक समितिको चाहना अनुसार आयोजना गरिराखेको हुन्छ। त यहाँनिर मन्दिरहरूमा, कृष्ण प्रणामी मन्दिरहरूमा प्राय गरेर वितक कथाको सुरु हुन गइराखेको छ। वितकको इतिहास र वितकको प्राय गरेर शाब्दिक अर्थ, किन भन्दा मैले सुनेको छु, किन शब्द पनि विभिन्न भाषामा हुने गर्दछन्। वितक शब्द संस्कृतमा छैन, तैपनि भारतवर्षका कुनै न कुनै भाषा मध्येमा पर्ने एउटा भाषा, अथवा मैले थाहा पाइराखेको छु गुजराती भाषाबाट, गुर्जर भाषाबाट वितक शब्द आइराखेको छ। त जुनसुकै भाषाबाट शब्द आए पनि त्यो शब्द हाम्रो आफ्नो शब्द छ र त्यसको अर्थ छ बितेका कुराहरू। नेपालमा कहिलेकाहीँ नेपालीमा विभिन्न चाहिँ भाषामा बितेका दिनहरू, कसरी दिन बितेर गएका छन्, बितेका कुराले भएर कहीँ न कहीँ हामी कहिलेकाहीँ गीत गायनमा पनि सुन्ने गर्दछौँ। त बितेका कुराको यादगारी, बितेका कुराको याद गर्नुलाई हामी बितेका दिनहरू कसरी बितेर गए, त कुन बेलाका दिनहरू, अब यसमा प्रसङ्ग आउँदछ कहिलेका दिनहरू भन्दा, कहिलेका दिनहरू भन्दा अब्बल से आज दिन, अब्बल से भन्ने शब्द राख्नुभएको छ प्राणनाथजीले। अब्बल भनेको पहिलो दर्जा, पहिलो समय, आद्य समय,
अब आद्य समय कहिलेलाई मान्ने हो, यो हामीले विचार गर्नुपर्छ। आद्य समय भनेको कहिले हो? श्रुतिमा भन्नुहुन्छ यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदाश्च प्रणोति तस्मै तमदेवं तमोदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्माण्डं विदधाति पूर्वं विदधाति पूर्वं, यो जुन यो ब्रह्माण्डम जो वर्तमान मनवन्तर वर्तमान काल छ, जुन वर्तमान सृष्टि छ, विदधाति भन्नाले त्यसको विधान गर्नुभन्दा पूर्व कालमा विदधाति पूर्वम यो वै वेदाश्च, जसले वेदको माध्यमद्वारा वेदाश्च प्रणोति तस्मै, प्रणोति भन्नाले बयान गर्नुभयो वेदको विधिबाट, तमदेवम आत्मबुद्धि प्रकाशम, ती परमात्माको जुन बेलामा सृष्टि भएको थिएन अरे, सृष्टिको कार्य तत्व न ईश्वर न मूल प्रकृति, सृष्टिको मूल तत्वलाई ईश्वर भन्ने गरिएको छ, त्यस्तै प्रकारले मूल प्रकृतिलाई सृष्टिको कारण भन्ने गरिएको छ। जुन बेलामा प्रकृतिको संरचना भइराखेको थिएन, ब्रह्माण्डं विदधाति पूर्वम, त्यो बेलाको समयमा पूर्व से पूर्व कहे भन्नुहुन्छ विजयभूषणजी महाराज। पूर्वभन्दा पूर्व धेरै अघि, कहिले भन्दा अब यी मनवन्तरहरूको समय छ। हामीले यो कथाको विषयमा गयौँ भने पहिले महाकल्प छ, अघिल्ला कल्पहरू ब्रह्मकल्प थियो अरे, त्यसभन्दा पछाडि पद्मकल्प थियो अरे, अनि वर्तमान अवस्थालाई हामीले सङ्कल्प पर्ने बेलामा भन्ने गरेका छौँ श्वेतवराह कल्पे। श्वेतवराह कल्प, ब्रह्मकल्प, पद्मकल्प शास्त्रले सम्झे अनुसारको अब कति ठुलो हुन्छ कल्प हामीले शब्दमा बयान गर्न सक्दैनौँ। अनि त्यस्तै प्रकारले श्वेतवराह कल्प सुरु भइराखेको, सेतो वराहको स्वरूप धारणा गरेर भगवानले पृथ्वीको उद्धारण गरेर नयाँ सृष्टिको चाहिँ सुरुवात गर्नुभएको जुन श्वेतवराह कल्प छ, तर त्योभन्दा धेरै अगाडि पद्मकल्प भन्दा पनि अगाडि परमात्मा कहिले हुनुहुन्छ भन्दा परमात्मा कालातीत हुनुहुन्छ। न अगाडि छ परमात्माको लागि, न पछाडि छ, न मध्य छैन। कालातीत भन्ने बित्तिकै कालको द्वारा जसको वर्णन गर्न सकिँदैन, ती परमात्माको स्वरूपको विषयमा, ती परमात्माको चाहिँ परमधामको विषयमा, परमात्मा परमधाममा हुनुहुन्थ्यो, परमधाममा परमात्मा हुनुहुन्छ, परमात्मा परमधाममा रहनुहुन्छ, न परमधामदेखि अलग कतै परमात्मा जानुहुन्छ, न परमात्मा बेगरको परमधाम छ, न परमधाम बेगरको परमात्मा हुनुहुन्छ। परमात्मा परमधाम स्वरूप हुनुहुन्छ र परमात्मा स्वरूप परमधाम छ, र त्यो परमधाममा परमात्मा नित्य रहनुहुन्छ। त ती परमात्माको स्वरूपको विषयमा जो वर्णन गरियो, बितेको भनियो, त्यो चाहिँ बितेको समयमा त्यतिखेर सम्झाउनु पर्ने हुन्छ। के को लागि भन्दा व्याहृति भनिन्छ। हामीले व्याहृति भनेको त्यो बुझाउनु पर्ने अवस्था आउँदछ, र बुझाउनु पर्ने अवस्थामा त्यतिखेर एउटा सिद्धान्त हामीले शास्त्र खडा गर्नुपर्ने हुन आउँदछ। किन भन्दा शब्दातीतलाई शब्दमा ल्याउनु छ, अवर्णनीलाई वर्णनमा ल्याउनु छ, त्यो महान कहानीको रूपमा परम तत्त्वलाई श्रवण गराउनु छ। त्यतिखेर अब परमात्मा कस्तो हुनुहुन्छ भन्ने विषयमा मैले अघि निवेदन गरेको छु। वेदस्तुतिमा बताइए अनुसार के हुनुहुन्छ भन्दा अक्षरले पूर्ण ब्रह्म परमात्माको दर्शन गर्न जानुहुन्थ्यो भन्नुहुन्छ प्राणनाथजी महाराज श्रीमद् आर्तम सागर आफ्नो वाणीमा। अक्षर ब्रह्म सधैँभरि पूर्ण ब्रह्म परमात्माको दर्शन गर्न जानुहुन्छ, अनि दर्शन गरेर फर्कनुहुन्छ। अनि सधैँभरि के देख्नुहुन्छ भन्दा किशोर अवस्थाको देख्नुहुन्छ, टाढेबाट प्रणाम गर्नुहुन्छ, अनि आफ्नो अक्षरधाममा फर्केर आउनुहुन्छ। तर एक दिनको कुरा हो, उहाँले जब जानुभयो, दर्शन गर्नुभयो, कति वर्षपछि भन्दा मैले अघि नै निवेदन गरिराखेको छु, अक्षर परमात्माले, अक्षर ब्रह्मले एकपल्ट जब आँखा बन्द गर्नुहुन्छ फेरि खोल्नुहुन्छ, हामीले भन्दाखेरि निमेष भनिन्छ। निमेष काल जो अक्षरको लागि निमेष काल हुन्छ, त्यतिखेर एउटा चाहिँ पुरा कल्प बितिराखेको हुन्छ। कल्प बितिसके उपरान्त आफूले चाहिँ सिर्जना गरेको सृष्टि आफैमा
विलय गराइसके उपरान्त अनि परमात्माको परमधामतिर सुर्ता फर्किन्छ। दर्शन गर्नको लागि जब जानुहुन्छ परमधाममा, त त्योबाट जुन बेला प्राणनाथजीले जुन सिद्धान्तको यहाँनिर व्याख्या गर्नुभएको छ, परमात्मालाई वेदस्तुतिको पहिलो मन्त्रले पनि त्यहाँनिर यो दोहोऱ्याइराख्नु भएको छ। तपाईँ पूर्ण ब्रह्म परमात्मा हामीमाथि करुणा गरेर सखीसहित भएर त्यो दिन देखिनुहुन्छ। अक्षरलाई जागृत गराउनको लागि एक्लो हुँदाहुँदै पनि उहाँले चाहिँ विभिन्न स्वरूपलाई स्वीकार गर्नुहुन्छ। सखीको स्वरूप अथवा श्यामाजीको स्वरूप स्वीकार गर्नुहुन्छ। अक्षर ब्रह्मलाई आश्चर्य लाग्दछ, आश्चर्य लाग्दछ। मैले के देख्दैछु आज परमधाममा, ओहो बडो झलझलाकार बडो प्रकारसँग यहाँ आनन्ददायक ब्रह्मात्माहरू हुनुहुन्छ अनि सखीहरू हुनुहुन्छ। त्यस्तै प्रकारसँग त्यहाँनिर सुख आनन्द विनोद भएको देख्नुहुन्छ अथवा अनेक प्रकारका हास्य क्रीडाहरू गरेको जस्तो भान लाग्दछ। दर्शन गर्नुहुन्छ अनि दर्शन गरिसके उपरान्त इत अक्षरको विलसो मन भन्ने शब्द आउँदछ। अक्षरलाई बडो आश्चर्य लाग्दछ, म के देख्दैछु। यतातिर सखीहरू जो परमात्मासँग सँगै हुनुहुन्छ उहाँहरूलाई पनि आश्चर्य लाग्दछ। टाढादेखि एउटा कुनै युवा पुरुष अथवा केही किशोर अवस्था केही पार गरिसकेको अवस्था बताइन्छ। अक्षर ब्रह्मको अथवा बाल क्रीडा गर्नुहुन्छ पनि कतै भनेको छ। अक्षर ब्रह्मलाई देख्नुहुन्छ बाल स्वरूपमा अनि देखिसके उपरान्त आफ्ना स्वामी मालिकलाई निवेदन गर्नुहुन्छ, हे स्वामी, हे मालिक, हामी आश्चर्य पर्दैछौँ। यी कुनै एकजना पुरुष धेरै टाढाबाट आएको जस्तो हामीलाई यहाँनिर आभास भइराखेको छ। अनि उहाँले आएर तपाईँको दर्शन गर्नुभयो अनि तपाईँले फेरि आशीर्वाद दिएको जस्तो आभास हामीले पायौँ। तपाईँले हात उठाउनुभयो, उहाँले प्रणाम गर्नुभयो अनि फर्केर जानुभयो। अनि को हुनुहुन्थ्यो उहाँ? को हुनुहुन्थ्यो उहाँ? कहिलेदेखि यसरी हामीले किन बताउनु भएन? अब भन्नुहुन्छ स्वामीजी महाराज श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ, हामी जसलाई श्रीराजजी महाराज पनि भन्दछौँ, श्रीकृष्णजी पनि भन्दछौँ, जो अनादि हुनुहुन्छ, अनादि अक्षरातीत, अक्षरभन्दा अतीत हुनुहुन्छ, कालभन्दा अतीत हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, सबैको आदि कारण हुनुहुन्छ, परम आनन्द स्वरूप हुनुहुन्छ। त्यस्ता परमात्माको चरण कमलमा निवेदन गर्दै सखीहरू भन्नुहुन्छ, हे स्वामी, हे परमात्मा, हाम्रा तपाईँ कारण हुनुहुन्छ, त हामीलाई बताउनु पर्यो। जो पुरुष हजुरको दर्शन गरेर फर्कनु भएको छ उहाँ को हुनुहुन्थ्यो? कहाँबाट आउनुभएको हो? अर्को ठाउँ कहाँ छ? हामी तपाईँको परमधाम बाहेक केही कुरो जान्दैनौँ। अन्यत्र पनि स्थान छ कि के हो, को हो? किन भन्दा हामी कहिलेकाहीँ संसारिक लोकमा पनि चल्नुहुन्छ, अर्को लोकबाट पनि कुनै जीवात्मा आउँदैछ अरे, यो ब्रह्माण्डभन्दा अगाडि पनि अर्को लोक पनि छ अरे भनेर कहिलेकाहीँ विज्ञानले कल्पना गरिराख्दछ। यही लोकमा पनि विभिन्न लोकको पछि पछि पत्ता लागिराखेका हुन्। किन भन्दा चेतन अवस्थालाई ज्ञान प्राप्त गर्ने अभिलाषा हुनु यो स्वाभाविक कुरा छ अनि ज्ञान प्राप्त गर्ने इच्छा गर्नुहुन्छ। त परमात्मा आज्ञा गर्छ। म यहाँ के भनिराखेको छु, जुन वितर्क भन्ने विषय छ त्यो बेलाको घटनाको विषयमा यहाँ मैले बताइराखेको छु। के भन्नुहुन्छ भन्दा यो यिनको नाम छ अक्षर। अक्षर यिनको नाम छ र यी मेरो आवासबाट यिनको उत्पत्ति भइराखेको अथवा यिनी पनि नित्य संस्था नै राख्दछन्। किनभने जसरी म अविनाशी छु त्यसै गरी त्यो अविनाशीपन यिनमा पनि भएको हुनाले म यिनलाई आफ्नो सत्स्वरूपको रूपमा स्वीकार गर्दछु, मेरो सत्स्वरूप हुने नै। र यिनको काम भनेको चाहिँ के हो भन्दा अनन्त कोटि ब्रह्माण्डलाई सिर्जना गर्दछन्। कसरी भन्दा ती ब्रह्माण्ड सिर्जना गर्दछन् तर यिनीसँग भाव भन्ने पटक्कै हुँदैन अनि अभावमा पनि सिर्जना गर्दैनौँ। फेरि भाव अभाव भन्दा दर्शनको अर्को शब्दतिर जान उचित छैन। यिनले जो सिर्जना गर्दछन् भन्न खोजिएको कुरो मनमा यस्तो बनाउँदछु भन्ने केही पनि हुँदैन। चञ्चल स्वभावको कारणले जसरी बच्चाले अनेक प्रकारका भवनहरू बनाउँदछ अनि भत्काउँछ त्यहाँ, किन भन्दा जसरी प्रौढ व्यक्तिले जुन भवन बनाइराखेको हुन्छ उसको चाहिँ के हुन्छ भन्दा इरादा हुने गर्दछ। इरादा भन्नाले म यति कोठाको घर बनाउँदछु अनि यो घरको चाहिँ यो मूल ढोका यहाँ हुनेछ
मूलचोक यहाँनिर हुनेछ, क्रीडा भवन यहाँनिर हुनेछ, शयन कक्ष यहाँनिर हुनेछ, भोजन कक्ष यहाँनिर हुनेछ इत्यादि बनाइराखेको हुन्छ। एउटा चाहिँ योजनाबद्ध रूपमा घर बनाइराखेको हुन्छ प्रौढ व्यक्तिले। तर बच्चाले जुन भवन बनाइराखेको हुन्छ उसको चाहिँ त्यहाँनिर कुनै पनि परियोजना हुँदैन अनि मन लाग्ने बित्तिकै भत्काइदिन्छ। त्यस्तै प्रकारले अक्षर ब्रह्मले जो ब्रह्माण्ड रचना गर्दछन्, रचना गरेपछि बडो मनोहर हुन्छ, त्यसलाई आफै त्यसमा गएर क्रीडा गर्दछन्, अनेक प्रकारका चाहिँ त्यहाँ फलफुल बनाउँदछन्, बगैँचाहरू बनाउँदछन् र ती सबै कुरा गर्दछन्। तर त्यहाँनिर हाम्रो परमधाम र त्यो अक्षरले बनाएको चिजमा प्राय गरेर मानिसहरू भुल्दछन्, फरक हुँदैन, हेर्दा त्यस्तै हो भन्ने नै हुन्छ। वृक्षहरू हुने गर्दछन्, वनस्पतिहरू हुने गर्दछन्, नदी नालाहरू हुने गर्दछन्, अनेक प्रकारका पर्वतहरू हुने गर्दछन्, सात द्वीप हुने गर्दछन्, कतै न कतै विभिन्न प्रकारका एक शिर गरेको मान्छे हुन्छ, कतै चारवटा चाहिँ शिर गरेका व्यक्ति पनि हो। चारवटा शास्त्रमा वर्णन गरिएको छ। चतुर्मुख ब्रह्माजी त्यस्तै प्रकारले 4 हात गरेका पनि बनाउँदछन्, कहिलेकाहीँ अनेक प्रकारका सिङहरू भएका बनाउँदछन्, जनावरहरू पनि रचना गर्दछन् अनि ती सारा रमाइलो हुन्छ। त्यही रमाइलोमा यिनी भुल्दछन्।